नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी यहाँहरू सामुन्ने आज उपस्थित हुनुहुन्छ। गोपाल किराँती उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवी व्यक्ति। समग्रमा अहिले नेपालको जुन ढङ्गको राजनीतिक विकास भएको छ, अर्थात् वाम गठबन्धन र नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने र त्यसलाई समग्रमा नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकीकृत निर्माण गर्ने, यस्तो छ बुधे सहमति पत्र जब सार्वजनिक भयो, तत्पश्चात गोपाल किराँतीले विद्रोहको स्वर बुलन्द गर्नुभयो। मानिस कतिपयले के विश्वास गरे भने अब माओवादी केन्द्रमा ठुलो पहिरो जानेछ, यस्तो विश्वास गरिएको थियो। तर गोपाल किराँती त्यसबेला के भन्दै हुनुहुन्थ्यो भने यो एकता अथवा वाम गठबन्धन होइन, नेकपा माओवादी केन्द्रको विलय हो, अर्थात् आफ्नो मूल मुद्दाबाट डिरेल भएको विषय, यस्तो धारणा उहाँले सार्वजनिक गर्नुभयो। र एक नम्बर प्रदेशको मुख्यमन्त्रीको दावेदार ठानिएका अर्थात् पार्टीले त्यसरी तोकिदिएका आगामी हुने भनिएको चुनावमा प्रदेशसभाको चुनाव र प्रदेश त्यो मुख्यमन्त्रीको रूपमा उहाँ उम्मेदवार पार्टीले त्यसरी तोकेको पनि थियो, त्यो उहाँले परित्याग पनि गर्नुभयो, एउटा कुनै न कुनै रूपमा आक्रोश जनाउनु भयो। यससँगै अर्का प्रभावशाली नेता लोकेन्द्र विष्ट मगर, उहाँले हिजो मात्रै सुन्नमा आए अनुसार नेकपा माओवादी केन्द्रको यो निर्णयले उहाँलाई आहत बनाएको छ र उहाँले पार्टीका सम्पूर्ण जिम्मेवारी पार्टीबाट राजीनामा दिनुभएको छ, अर्थात् असन्तुष्ट हुनुभएको छ। यसको प्रतिक्रिया समग्रमा नेकपा माओवादीमा अरू अन्य तहमा कसरी पर्दै जाला त्यो भोलिका दिनमा देखिएला नै, तर समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप गोपाल किराँतीको विचार विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। तपाईँको एक ढङ्गको वक्तव्य आयो, मैले प्रारम्भ पनि बताएँ, फेरि ब्याक टु मङ्गलवान भन्छ नि, पुनः यथास्थिति नै फर्किनु भएछ। एउटा राजनीतिक दलको नेता, एउटा जिम्मेवार व्यक्ति, नेता भनेको यो समाजको एउटा पुँजी पनि हो, त्यसले गर्ने कर्म र त्यसले जे बोल्छ त्यही गर्नुपर्छ भन्ने यस्तो मान्यता राखिन्छ। तब न नेता समग्र समाजको नेतृत्व गर्ने व्यक्ति बोलीकै टुङ्गो नभएपछि अलिकति मान्छेले विचार गर्नुपर्ने स्थिति हुन्छ। के आधारमा तपाईँले प्रारम्भमा त्यो बोल्नुभयो अनि फ्याट्टै फेरि ब्याक हुनुभयो, बताइदिनुहोस् त, यो के भएको? यो कम्युनिस्ट पार्टीमा एकता र सङ्घर्षको प्रक्रिया भनिन्छ। 16 गते पेरिस डाँडामा अध्यक्ष प्रचण्डले सात बुधे जो आकस्मिक रूपमा प्रस्तुत गर्नुभयो, भोलि 17 गते घोषणा गर्दा 6 बुधा भएछ। एउटा बुधा कुन चाहिँ हटेछ त्यो पनि बताइदिन मिल्छ कि? मैले अहिले ख्याल गरेको छैन। सात थियो, सात थियो कि एमालेसित एकता गर्ने, त्यसको निम्ति 60-40 निर्वाचनमा तालमेल गर्ने र एमालेको चुनाव चिन्ह प्रयोग गर्ने, मुख्य त यी मेरा दिमागमा चाहिँ नि अझै समझमा छन्। त्यसपछि उहाँले विषय राखिसकेपछि मैले प्रश्न गरेँ अथवा जिज्ञासा राखेँ त्यो बैठकमा, माओवाद र पहिचानको मुद्दा के हुन्छ कमरेड? उहाँले छलफल गर्न सकिन्छ भन्नुभयो। मैले फेरि सोधेँ उहाँलाई, माओवाद र पहिचानको मुद्दा कार्यान्वयनको विषय हो कि छलफलको विषय? यो छलफलको विषय हो भने त एकता नभएर विलय हुन्छ। त्यसो हुनाले यो विलयमा एमालेमा म जाँदिनँ, एमालेको चिन्हमा चुनाव लड्दिनँ 16 गते हो भने। बडो अप्ठ्यारो कुरा, 18 गते भोजपुरको एउटा दुर्गम ठाउँमा कार्यक्रम थियो, तपाईँले भन्नुभयो जनताप्रतिको उत्तरदायित्व जवाबदेहिता, त्यही निर्वाह गर्नको निम्ति म हिँडेँ। 20 गते आइपुगेँ अनि 21 र 22 गते छलफल गरियो। व्यक्तिगत रूपमा छलफल गर्दा उहाँले प्रचण्डले चाहिँ कमरेडले भन्नुभयो, मेरो रगत रगतमा माओवाद र पहिचान छ, कसरी छोड्न सक्छु? उहाँले भन्नुभयो त्यो बुधामा देखाउनुहोस् त कमरेड, कहाँनिर त्यो छ? उहाँले भन्नुभयो कि त्यो जनजाति थारू मधेसी दलित त लेखेकै छ भन्नुभयो। मैले भने त संविधानको भाषा हो, संविधान भनेको समाजवाद उन्मुख मात्र छ। तपाईँ भन्दै हुनुहुन्छ कि समाजवादी क्रान्तिको लागि यो एकता,
त्यसरी मान्छेले मूर्ख बनाउन पाइदैन त्यसपछिबाट मैले उहाँलाई भने कि त त्यसो हो भने नछाडेकै भन्नुहुन्छ भने एक तहको बैठक बोलाउनुस् र चाहिँ छाडिदैन भनेर चाहिँ संस्थागत प्रत्याभूति दिलाउनुस् त्यसो होइन भने मैले त माओवादी केन्द्र पुनर्गठन गर्नुपर्छ माओवादी केन्द्रको सबैभन्दा ठुलो कुरा भनेकै नै अर्थात् तपाईँबाट म अलगिन सक्छु भनेर तपाईँले भन्नुभयो हामी छुटिन सक्छौँ पार्टी फुटाउने को भन्दाखेरि माओवाद र पहिचान जसले छोड्छ त्यो हो पार्टी फुटाउने मैले ठट्टा ठट्टा भने 21 गते कि अब पेरिस डाँडा त मेरो हुन्छ माओवादको सिद्धान्त जसको हो त्यसको हो पेरिस डाँडा पहिचानको मुद्दा जसले जसको हो त्यसको हुन्छ पेरिस डाँडा तपाईँहरूले छोड्नुपर्छ ठट्टा पनि गरियो त भइसकेपछि 23 गते असोजमा उहाँले चाहिँ नै पेरिस डाँडामा उपलब्ध सचिवालय सदस्यहरूको बैठक बोलाएर छोडिन्न भन्नुभयो लिखित गर्ने मेरो माग थियो माओवाद र पहिचानको मुद्दा छोडिन्न छोडिन्न कमिटमेन्ट छोडिन्न भन्नुभयो मौखिक रूपमा मौखिक गर्नुभयो त्यो प्रतिबद्धतालाई अब माओवादी केन्द्रको नयाँ सङ्कल्पको रूपमा मैले बुझेको छु त्यसपछि अब के गर्ने सबै मिल्यो सकियो भन्ने होइन अब अन्तर पार्टी दुई लाइन सङ्घर्ष गर्ने सबै बुझाइयो छोडियो भन्ने होइन दुई लाइन सङ्घर्ष गर्ने त्यो एक तहको चाहिँ नि बोलाएर मौखिकै सही प्रतिबद्धता गरिसकेपछि यो भौतिकवादी कम्युनिस्ट हुनुको केही चाहिँ नि अब मान्यता र सीमाहरू छन् कसम खुवाउनु भएन लिखितम गर्न मान्दाखेरि नसक्दाखेरि चाहिँ नि तपाईँको चाहिँ मौखिक हुन्छ त्यो मौखिकलाई निश्चित समयसम्म मान्नुपर्ने र चाहिँ व्यवहार हेर्नुपर्ने हुन्छ र अहिले अब दुई लाइन सङ्घर्षको आधार बनेको छ र उहाँले त्यसरी 23 गते नगरिदिनु भएको भए दुई लाइन सङ्घर्षको स्थान थिएन भन्थेँ मैले किन भन्नुहोला कार्यशैलीको प्रश्न कार्यशैली यस्तो रह्यो कि कुनै पनि बेला उहाँले केन्द्रीय समिति एकता घोषणा गरिदिनुहुन्छ माओवादीमा पनि लाइन सङ्घर्ष गर्छु मैले त्यो माओवाद र पहिचान सुन्नै नसक्ने एमालेभित्र मैले गएर चाहिँ मैले के लाइन सङ्घर्ष त्यसो हुनाले दुई लाइन सङ्घर्ष स्थान छैन भन्ने हुन्थ्यो 23 गते त्यति गरेपछि अन्तर पार्टी दुई लाइन सङ्घर्ष स्थान भयो अब चुनावमा पनि अब गइराखिएको छ म सोच्दैछु अब कसरी सङ्घर्ष गर्ने भनेर अब बताइदिनुहोस् त तालमेल के हुने अनि एकीकरणको विषय पार्टी कम्युनिस्ट पार्टी एउटा बनाउने विषय के हुने अहिले त बडा ठुलो सकस जस्तो छ अप्ठ्यारो अप्ठ्यारो अवस्थातर्फ हुनु अब तालमेलको सम्बन्धमा त अब साउनमा केन्द्रीय सचिवालयको बैठक बसियो त्यसमा के भनियो भने 62-63 जनआन्दोलनका सहयात्रीहरूसित तालमेल गठबन्धन गरिने निर्णय भएको छ त्यो त गर्न पाउने भयो काङ्ग्रेस एमाले जोसँग त्यसमा अध्यक्षको कदमलाई हाम्रो आपत्ति छैन तालमेल जसले गर्न सकिने भयो अब एकताको सम्बन्धमा चाहिँ माओवाद र पहिचान छोडेर एकता गर्न खोजिन्छ भने त्यसलाई विलय मैले भन्नुपर्छ आत्मसमर्पण भन्नुपर्छ किन भन्नु होला भनेदेखि कुन दर्शन माने त्यो एकीकृत पार्टी एमाले र माओवादी केन्द्र एकीकृत भइसकेपछि त्यसले दुनियाँलाई कसरी हेर्छ दुनियाँलाई कसरी बुझ्छ कम्युनिस्टको त अझ बदल्नुपर्ने हुन्छ बदल्ने दिशातर्फ उसको राजनीतिक चाहिँ कार्यदिशा के हुन्छ कार्यक्रम के हुन्छ विचारधारा के हुन्छ यसले निर्धारण गर्छ त्यसो हुनाले मैले अघि नै भन्दै थिएँ माओवादी केन्द्रको अथवा माओवादी आन्दोलनको नेपाली माओवादी आन्दोलनको सबैभन्दा ठुलो कुरा भनेको नै माओवादको दर्शन र पहिचानको मुद्दा यदि कम्युनिस्टहरूले माओवादीहरूले पहिचानको मुद्दा छोडिदिने हो भने एमालेको जो रवैया छ त्यही स्वीकार गरिराख्ने त्यो स्वीकार गरेर अगाडि बढ्ने हो भने नेपालमा बहुत भयानक विदेशी चलखेल सुरु हुन्छ एउटा विषय तपाईँले महत्त्वपूर्ण कुरा यो काहीँ न काहीँ म उठाउन चाहन्थेँ आकस्मिक वाम गठबन्धन जुन समयमा घोषणा भयो नि नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत निरन्तर खेलिरहेको छ प्रिभेल गर्छ भन्ने मान्यता नेपाली समाजका बुद्धिजीवीहरू सर्वसाधारण त्यसो भन्छन् यो वाम गठबन्धन र एकीकरणको प्रयत्नलाई पनि त्यो बाह्य तागतसँग जोडेर हेरिएको छ तपाईँको विचार मलाई यस सवालमा अब विश्लेषणहरू अनुमान आरोप आशंकाहरू धेरै हुने नै भए हामी सामन्तवादबाट भर्खर पुँजीवादी गणतन्त्रमा उभिँदैछौँ र यो एउटा बहुल समाज छ के भने गोपाल प्रसाद रिमालको कविता जस्तै
खुट्टा नहुनेले पनि लातले भन्छ भने जस्तै चाहिँ हामी नयाँ जागरण र संक्रमणको स्थितिमा छौं त्यसलाई अन्यथा मान्नु भएन अब मलाई थाहा छैन थाहा नभएको आरोप त लगाउनु भएन र मलाई के लाग्छ भने जति मेरो चाहिँ नि अनुमान विश्लेषण छ यो प्रचण्ड र खडेरीले निर्णय हो भन्ने लाग्छ अब कतिपयको सुझावहरु थिए होलान आग्रहहरु थिए होलान ती बेग्लै कुरा निर्णय चाहिँ उहाँहरुको हो त्यस अर्थमा एमालेको खडगौलीलाई नेपालमा बाह्य राष्ट्रियतामा त ठिकै होलान रूप पक्षमा आन्तरिक राष्ट्रियताका दुश्मन भए भन्ने चाहिँ नि हुन्छ अब त्यसो गर्दा त्यतिले मात्र हुन्छ भन्न त भएन किन भएन भन्नु होला भन्दै चाहिँ राप्रपाको म विरोध गर्छु कमल थापाको अनुहार मन नपरेर त होइन विचार जो छ राजतन्त्र पुनर् स्थापना गर्नुपर्छ इत्यादि भनेपछि मैले विरोध गर्छु त्यस्तै जो चाहिँ नि अब तथाकथित चाहिँ अब यो के भने अब एकता तथाकथित कम्युनिस्ट एकता मैले भन्छु त्यसको सिद्धान्त के हुन्छ मैले अघि भन्दै थिएँ फेरि म दोहोऱ्याउँ भयानक विदेशी चलखेल हुन्छ भनेको चाहिँ माओवादी कम्युनिस्टहरूले यो पहिचानको मुद्दालाई दृढतापूर्वक अख्तियार नगर्ने भने नेपाल चाहिँ अफगानिस्तान हुन्छ नेपाल अफगानिस्तान हुन्छ साम्राज्यवाद विस्तारवाद दुनियाँ जो नेपाली जनताका शत्रुहरू हुन् उनीहरू यो ठाउँ खोजिराखेका छन् त्यसो हुनाले अहिलेसम्म माओवादीले यसलाई चाहिँ नि इमान्दारितापूर्वक चाहिँ के भनेदेखि चाहिँ पहल गरेर जोगायो मानव प्रचण्ड प्रधानमन्त्री हुनुभयो अब सुमसुम्याउने काम त भयो थारू मधेसीलाई हिजो ओली प्रधानमन्त्री हुँदा जस्तै चाहिँ नि रवैया गरिएको भयो अहिले मधेस कहाँ पुग्थ्यो होला त्यसो हुनाले चाहिँ हिजोको एकात्मक सामन्ती राज्य व्यवस्थाले ज जसलाई चाहिँ नि दमन गरेको छ यथोचित उनीहरूको अधिकारको वकालत कम्युनिस्टहरूले गर्नुपर्छ एमाले गर्दैन माओवादीले गर्दै आयो छोड्नुहुन्न भन्ने चाहिँ छ मेरो जोड छोडिन्छ भनेदेखि म त छोड्दिनँ किनभने अफगानिस्तान हुने दिशातर्फ नेपालको राजनीति र समाज जानु दुर्भाग्य हुन्छ राजनीतिक शक्ति सन्तुलन विभिन्न समुदायहरूलाई पनि त्यही ढङ्गले सन्तुलन कायम गरेर जान सक्नुपर्छ नत्र नेपाल अप्ठ्यारोमा पर्छ भन्ने यहाँको धारणा है यो के त्यस्तो प्रेरित गर्ने तत्त्व रह्यो यत्रो परिवर्तनकामी पार्टी है कि तपाईँको पार्टी माओवाद माओवादी भन्न सत् मानिस अलग ढङ्गले सोच्थे हुँदा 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 यो अवस्थामा आइपुग्यो यसको पछाडिको मूल कारण के हुनसक्छ बताउनुहोस् त यत्रो लिड गरेको त्यत्रो सारा परिवर्तनको सम्भाग काङ्ग्रेस र एमाले त 47 औँ संविधानलाई नै उपयोग गरेर त्यहाँ राजपाटमा बसेर अझ काङ्ग्रेसले त अब्बल दर्जाको भन्थ्यो 47 औँ संविधान अनि परिवर्तनका खास सम्भाग त तपाईँहरू नै हो नि तर तपाईँहरू यो सरेन्डर गर्ने अवस्थामा अर्थात् तपाईँको पार्टी तपाईँले जो विद्रोहको स्वर उलन्द गरिरहनु त्यो आफ्नो ठाउँमा छँदैछ तर तपाईँको पार्टी यो अवस्थामा प्रवेश गर्नुको पछाडिको के कारण छ त्यस्तो मूल कारण खोज्न खोजेँ मैले अब मोहन वैद्य नेत्र विक्रम चन्दहरूले जो मतभेद राख्नुभयो बाबुरामले पनि मतभेद गर्दै अब अरूतिर जानुभयो वैद्य र बाबुरामको मतभेदमा ठुलो अन्तर छ अब मोहन वैद्यले मतभेद राख्नुभयो शङ्का गर्नुभयो प्रचण्डले सिध्याइसक्यो भन्नुभयो त्यो चाहिँ कसो हो त कतै सही पो थियो कि जस्तो मलाई अहिले महसुस भइराखेको छ तर वैद्यहरूले विप्लवहरूले जे गर्नुभयो त्यो चाहिँ गलत छ उहाँहरूले पनि तारा खसाल्न त सक्नु भएको छैन र सक्नुहुने पनि छैन नै भन्ने लाग्छ अब बाबुरामको चाहिँ उहाँ कम्युनिस्ट हुनुहुन्थेन पुँजीवादी गणतन्त्रको निम्ति माओवादी बन्नुभयो कम्युनिस्ट पार्टीमा रहनुभयो त्यो भयो त्यसपछि उहाँलाई कम्युनिस्ट पार्टी चाहिएको थिएन र छोडेर जानुभयो माओवादी तत्कालीन ए माओवादी अहिले जहाँ जुट्दै हुनुहुन्छ फेरि फुट्ने भन्ने अलिअलि सोचार पनि होइन उहाँले छोडिसक्नुभयो यो आफ्नै चुनाव चिन्हमा लड्ने कम्युनिस्ट पार्टीमा नरहने उहाँको अब त जुट्नु भयो भने पनि अब एमाले माओवादी बाबुरामको पार्टी बन्यो भने त्यो वस्तु त बाबुरामले चाहेको पार्टी हो पार्टी हुनेछ त बाबुरामले चाहेको पार्टी अब माओवादी केन्द्र स्वीकार गर्दछ भने हिजो बाबुरामलाई बेकारमा चाहिँ नि आलोचना गरियो पो किन भन्ने पनि प्रश्न हुन्छ त मलाई तिनवटा कुरा लाग्छ जीवरामजी इमान्दारितापूर्वक सकारात्मक गुणबाट कमरेड प्रचण्डलाई हेर्दा
पहिलो चाहिँ तपाईले भन्नुभयो जस्तै यो त एउटा चाहिँ तपाईको शानदार पार्टी हो त्यसको नेता प्रचण्ड अब निर्वाचनमा अपेक्षित चाहिँ परिणाम हासिल गर्न सकिएन कमजोर भयो यी जनजाति पनि खतम यी मधेसी पनि त दुई नम्बर प्रदेशमा मधेसमा चाहिँ अलिकति इज्जत बढ्यो भनौं अब यी दलित पनि यी थारू मुस्लिम यी मजदूर किसान यी महिला कोही गतिला भएनन् माओवादीलाई साथ दिदैनन् भोट दिदैनन् यो गोपाल किराती पनि हराउनै भयो एक नम्बर प्रदेशमा चाहिँ नै भने जस्तो चुनाव जिताएर यहाँ चाहिँ के भनेदेखि बुझाउन सकेन पार्टीमा त्यस कारणले यस्तो माओवादी केन्द्र पर्खेर बस्न हुँदैन भन्ने निष्कर्षमा पुग्नु भयो कि छलफलमा यो त भन्नुभएको छैन अब दोस्रो चाहिँ एमालेलाई क्रान्तिकारी रूपान्तरण गर्छु भन्ने छ कि त्यो चाहिँ भन्नुभएको छ क्रान्तिकारी रूपान्तरण हुन्छ नि त भन्नुभएको छ मैले भने गाईलाई गोरालाई धोएर गाई हुँदैन एमालेको विभाजन र ध्रुवीकरण हुनसक्छ तर एमाले चाहिँ नि एकमुष्ट रूपान्तरण हुन सक्दैन तेस्रो चाहिँ के हुनसक्छ भनेदेखि चाहिँ नि अब त गर्नसम्म गरियो वास्तवमा एकजना मान्छेले नेपालीहरूले गर्नुपर्ने यो पुस्तामा प्रचण्डको नेतृत्वमा थुप्रै भए पनि छ चाहे जति त भएको छैन त थुप्रै भए पनि छ त भइसकेपछि एउटा नामधारी मात्र भए पनि कम्युनिस्ट नामधारी केन्द्र बनाउने अब अरू जे गर्नुपर्छ अब अरूले बुझुन् गरून् भन्ने होला र चाहिँ उहाँभन्दा दस बाह्र वर्ष कान्छो उमेर र पुस्ताको हुनाले मैले मेरो पुस्ताको सोच्नुपर्छ उहाँले एमालेमा लगेर समर्पण विसर्जन गर्नु नै भयो भने पनि प्रचण्डको म यो वैध र विप्लवहरूले गाली गरे जस्तो गर्दिनँ गणतन्त्र नेपाल निर्माणको उहाँको इतिहासको म सम्मान गर्छु जति सक्नुभयो त्यति गर्नुभयो अब उहाँको तरिकामा म सहमत छैन भन्ने चाहिँ हुनसक्छ तर चाहिँ अचाकले गाली गलोचको कोही अर्थ छैन किन भन्नु होला भने हामी ऐतिहासिक भौतिकवादी दर्शन मान्छौँ इतिहासको त ख्याल गर्नु पऱ्यो तर उहाँसँग सहमति नहुनसक्छ फेरि अहिले पुगिसकिएको चाहिँ यो तिन कारण लाग्छ अब यो एउटा प्रश्न निरन्तर रहिरहने हो के यत्रो मानिस मारिए है यो वा त्यो त्यत्रो धनको क्षति भयो हाहाकार मच्यो तर समग्रमा नतिजा के आयो भने उही अवस्था अब यो जनता यत्रो दण्डित भए नेताहरू चाहिँ हाई हाई हुने सुविधा लिने त्यो त ठुलो अपराध हो नि होइन त्यसो होइन जीवनरामजी अब नेपालमा जति अब साथीहरूको बलिदान भयो एकैजनाको पनि बलिदान डरलाग्दो विषय हो तर विश्वको अरू मुलुकमा भएका क्रान्तिहरूको तुलनामा नेपालमा कम बलिदान हो उपलब्धि बढी हो पेरुमा 1,00,000 चाहिँ को शहादत भएको छ केही पनि छैन अहिले अब सन्नाटा छ भन्ने सुनिन्छ श्रीलङ्कामा तामिलहरूले करिब चाहिँ 1,00,000 बलिदान गरे त्यो पनि नाम निशान छैन त भनिसकेपछि अब हामीले भनेको चाहिँ हिजो जनयुद्धमा नयाँ जनवादी गणतन्त्र जसभित्र मजदुर किसान उत्पीडित जाति महिला दलितको अधिकार सुनिश्चित हुन्थ्यो त्यो गर्न सकिएन र हामी लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि कमसेकम सगरमाथा टेलिभिजनमा जीवराम भण्डारीसित यो गोपाल किराती जो वार्ता गर्दैछ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा गरिँदैछ खुलेर बोल्न पाइएको छ होइन यो काहीँ नै उपलब्धि ठुलो कुरा हो प्रश्न के मात्र हो भने यो गणतन्त्र मजदुरको गणतन्त्र कसरी बनाउने किसानको गणतन्त्र सुकुम्बासीको गणतन्त्र त्यो चेपाङको गणतन्त्र अनि त्यो चाहिँ के भनेदेखि विभिन्न जो समुदायहरू छन् अल्पसङ्ख्यक उत्पीडित छन् भारी बोक्नेहरूको गणतन्त्र कसरी बनाउने भन्ने प्रश्न हो त्यसको निम्ति चाहिँ नि अब माओवादीको सङ्घर्ष अब माओवादीमा गम्भीर प्रश्न उत्पन्न भइसकेपछि गोपाल किरातीको सङ्घर्ष त्यसलाई नै हामी माओवाद भन्छौँ सिद्धान्तमा आउँदाखेरि मजदुरको गणतन्त्र किसानको गणतन्त्र सुकुम्बासीको गणतन्त्र र चाहिँ के भनेदेखि त्यो बोक्सी भनेर जो हेपिया छ ती महिलाहरूको गणतन्त्र छेउपडीबाट पीडित महिलाहरूको गणतन्त्र तराईमा जो चाहिँ के भने त्यो दाइजो लिएर नआएको नदिएको कारण कैयौँ महिलाहरू मारिएका छन् हो त्यो महिलाहरूको गणतन्त्र बनाउनुपर्छ त्यसको नाम माओवाद र पहिचानको मुद्दा हुन्छ गोपाल किराती प्रारम्भदेखि नै काहीँ न काहीँ जाति विषय उठान गरेर आएको भित्ति क्षेत्रीय मुद्दालाई पनि अलिकति प्राथमिकता तपाईँ दिने गर्नुहुन्छ अहिलेसम्म पनि तपाईँको त्यो निरन्तरता छ तर
पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै त्यो मुद्दा त सालाखाला ठेगान लाग्यो जस्तो अर्थात् गौण बन्यो तपाईले लिएको लाइन ठीक रहिछ कि क्या भन्ने अर्थला मान्छेले पत्याएन के बा अब त्यसो गर्दा त बीपी कोइरालालाई 100% असफल मान्नु पर्छ उहाँले संसदीय अब प्रजातन्त्र भन्नुभएको थियो उहाँको पाला र नेतृत्वमा सम्भव भएन पुष्पलालको पालामा आन्दोलन बाहेक केही पनि नभएन अ भइसके पछाडी चाहिँ अ यो अ यात्रा आन्दोलन जारी छ यो जातीय मुक्तिको आन्दोलन जसलाई पछि पहिचान भनेर भनिया छ ठिकै छ जे शब्द मेरो आपत्ति छैन यो जारी छ यसको वैज्ञानिक सम्बोधन नगर्ने हो भने नेपाल अफगानिस्तान बन्छ भन्ने कुरा मैले भनिहाले फेरि दोहोर्न चाहन्छु अब म सुरुमा 40 साल मङ्सिरदेखि मार्क्सवादी विचारबाट राजनीतिमा प्रवेश गरेको हो 43-44 सालदेखि चाहिँ नि जातीय सवाल बुझेको अब हुँदै आउँदाखेरि यो दुईटा कुरा मूल रूपले नेपालमा छोड्न मिल्दैन नेपाली समाजमा छोड्न मिल्दैन अर्को किराँत वर्कर्स पार्टी बनाइयो त्यसको पहिलो सहित राजन राई किराँती मण्डेला ठूलो ज्ञानको हुनुहुन्थ्यो र मण्डेला नेल्सन मण्डेला नजिकबाट नदेखे पनि ठूलो नै होला भन्ने हामीलाई लाग्थ्यो र उहाँको नाम उपनाम हामीले मण्डेला राखेका थियौँ किराँत वर्कर्स पार्टीको पहिलो सहित राजन राई मण्डेला थुप्रो साथीहरू सहित हुनुभएको छ मेरो जीवनमा किराँत प्रदेश वा राज्य नहुनु पनि सक्छ शक्ति पुगेन भने शक्ति पुगेन भने कहिल्यै नहुनु पनि सक्छ तर त्यो इतिहासको दायित्व इतिहासको प्रतिबद्धता मैले छोड्न मिल्दैन छोडेको दिन चाहिँ म गद्दार हुन्छु त्यसो हुनाले चाहिँ छोड्न मिल्दैन अब स्वायत्त जनसरकारहरू जनयुद्धमा बनाइयो किराँत स्वायत्त जनसरकार अध्यक्ष म पछि शान्ति सम्झौता के भन्ने यताबाट जाउँ अनि उताबाट लिउँ संविधान सभाबाट प्रचण्डले भन्नुभयो हुन्छ भनेर लाग्यो अनि हुँदै आउँदाखेरि चाहिँ अब नेताहरूको क्रियाकलापबाट निषेधित जस्तो अब देखिन्छ त्यसबाट चाहिँ प्रश्न उठाउनु मेरो इतिहासको दायित्व हो जसरी हामी पेरिस कम्युन भन्छौँ सोभियत क्रान्ति भन्छौँ चिनिया सरहारा क्रान्ति भन्छौँ पेरु यो चाहिँ भियतनाम के भनेदेखि कोरिया किमिल्सुङ विभिन्न भन्छौँ अनि नेपालमा पनि चाहिँ झापा विद्रोह सुखानी भन्छौँ 10 वर्षको जनयुद्ध भन्छौँ अब भारतमा चाहिँ नक्सलवाद भनेर भन्छ माओवादीलाई भारतमा नक्सलवादी भन्छ यो काठमाडौँमा नक्सल भन्ने एउटा टोल छ त्यस्तै काँकरभित्र भित्ता परतिर भारतमा एउटा नक्सल भन्ने गाउँ रहेछ त्यहाँ चारु त्यहाँ केन्द्र बनाएर चारु मजुमदारले सशस्त्र किसान विद्रोह गर्नुभएछ अनि त्यही भारतव्यापी फैलिएपछि अनि त्यो नक्सलवादी नक्सल बारी नेपालीमा बारी भन्छौँ बङ्गालीमा बाढी भन्दा रहेछन् बारी जग्गालाई बाढी नक्सल बाढी भन्ने चाहिँ त्यो बारी जो हो अनि नक्सल बाढीलाई चाहिँ नक्सलवादी नक्सलाइट यत्रो विशाल भयो हामी किन सम्झन्छौँ झापा विद्रोहमा त्यो चारु मजुमदारको काहीँ न काहीँ प्रेरणा काहीँ न काहीँ मूल नै मूल निर्देश नै चारु मजुमदारको नयाँ जनवादी क्रान्ति भन्ने थियो शिव मैनालीहरूले त्यही गरे अब यो त फौजी चाहिँ नि के भनेदेखि चाहिँ अब कार्यनीतिमा वान मेन वान स्क्वाड वान एरिया वान एक्सन चारु मजुमदारको थियो अहिले मजुमदार किताबमा पाइन्छ माले त्यही गर्यो अब पछि माले छोड्यो त भइसकेपछि इतिहासलाई हामीले चाहिँ काँचोले फेर्न सकिन्छ सर्पले काँचोले फेर्न सक्छ तर सर्पले काँचोली फेरेर भेउँदा त हुँदैन त्यो विकसित मात्रै हुन्छ त्यसो हुनाले चाहिँ असफल भयो तापनि छोडिन्न यत्रो परिवर्तनको आकाङ्क्षा राखेर तपाईँहरू हतियार उठाउनु भयो एक ढङ्गको परिवर्तन पनि भयो तर मानिसका मनमा निरन्तर एउटा प्रश्न के रहिरह्यो भने यत्रो परिवर्तन भयो भनिएको छ तर जनताको जीवन स्तरमा खास सुधार भएन नेताहरूको चाहिँ जीवन स्तरमा आमूल परिवर्तन भयो अनि मुलुकको एकता माथि पनि काहीँ न काहीँ प्रश्न छ र यी सबै नेताहरू त संरक्षितै रहेछन् है काहीँ न काहीँको हरि राष्ट्रवादको नि कुरा गरे सारा दुनियाँ गरे बर्बाद भयो भन्ने काहीँ न काहीँ फेरि यो पनि दृष्टिकोण छ के गर्ने बताउनु त कहीँ न कहीँबाट सञ्चालित मानिसहरू निश्चय नै होलान् किनभने अब गीत गाउँदा बडा बडा कवि
अनि रचनाकारले ठुल्ठुलो गीतहरू लेख्नु भएको छ जसुकै गाइए पनि हामी भूपि शेरचनको कविता को चरितार्थ गर्छौँ हुँदैन बिहान होइन होइन हामी कविता आफ्नो बुद्धिले नदौडने पछाडिबाट कसैले लात ठोकेपछि मात्रै दौडिने यस्तो पनि हामी छौँ र त्यसबाट सबक सिक्दै स्वाधीन नेपाली चेतना निर्माणमा हामी छौँ त भइसकेपछि जो परिवर्तन भएन भन्ने सवालमा चाहिँ एकात्मक सामन्ती राजतन्त्र हटाइयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको छ सामन्ती राजतन्त्र भन्दा यो बहुत क्रान्तिकारी प्रगतिशील हो तर फेरि लोकतान्त्रिक भनेको के हो भने पुँजीवाद हो पुँजीवाद छ अब नेपाल स्वाधीन स्वतन्त्र र यहाँको उत्पादन सम्बन्ध चाहिँ नि के भनेदेखि अब स्वाधीनतामा राष्ट्रिय स्वाधीनतामा आधारित नभएको परनिर्भर भएको हुनाले चाहिँ यो पुँजीवाद मात्र गयो तर दलाल पुँजीवादमा गयो नेपालको कुनै वस्तुको भाउ कसले निर्धारण गरिदिन्छ कहाँबाट हामी निर्धारण गर्न सकिराखेका छैनौँ त भइसकेपछि स्वाधीनताको लडाइँ त्यहाँ जारी छ टुङ्गिएको छैन र चाहिँ भइदियो के भनेदेखि चाहिँ आमूल परिवर्तन भएन आधारभूत परिवर्तन भएन र मजदुरहरूले किसानहरूले उत्पीडित जाति क्षेत्र महिलाहरूले खोजेको चाहिँ तपाईँको आमूल परिवर्तन हो पुरानो राज्य सत्ताको सम्पूर्ण रूपले ध्वंस नयाँ राज्य सत्ताको निर्माण दलाल र सामन्त वर्गको हातबाट मजदुर किसान प्रतिनिधिको हातमा सत्ता हस्तान्तरण जनयुद्धले खोजेको त्यो थियो अब गर्दै लैजाँदाखेरि चाहिँ मैले तपाईँलाई भनौँ म यो दावी गर्न पाउँछु कि माओवादी केन्द्रको मेरो तहका धेरै नेताहरू म जस्तो भुइँमा टेकेर हिँड्नुहुन्न उहाँहरू माथि माथि टेकेर हिँड्नुहुन्छ परिवर्तित उहाँहरू चाहिँ हुनुहुन्छ परिवर्तनको चाहिँ लाभ उहाँहरूलाई जनताको अवस्था उस्तै छ त कतिपय नेताहरूको अवस्था पनि उस्तै छ म भुइँमै टेकेर हिँडेको छु आवश्यकता पर्दा भाडामा हवाईजहाज चढ्छु तपाईँको यो टेलिभिजनमा सगरमाथामा आउनुको निम्ति पनि 15 रुपियाँमा टेम्पोमा के भनेदेखि भाडा तिरेर टेम्पो चढेर म आएँ यसमा मलाई कोही ग्लानी चिन्ता छैन मात्रै दुःख बिमार भएको बेला औषधि उपचार खर्च बढ्छ आपत पर्छ कोठा भाडा अब केटाकेटी पढाउन खानु पर्यो अन्यथा चाहिँ सर्वहारा जे भनिएको थियो म त्यसमा चाहिँ एकदम कायम छु र म बडो खुसी छु र यसै गरी मैले बाँच्नुपर्छ यसै गरी मर्नुपर्छ किन भन्नुहोला भने माओवादी केन्द्र 1 नम्बर प्रदेशको इन्चार्ज भइसकेपछि हामीले अग्रदिशा भन्ने मुखपत्र प्रकाशन गऱ्यौँ त्यसको पहिलो अङ्कको सम्पादकीय मैले लेखेँ अब इन्चार्ज हुनाले मैले लेख्ने भएँ के लेखियो भने सर्वहाराकरण भनेको के हो व्याख्या गरियो सर्वहाराकरण भनेको यो दुनियाँमा कम्युनिस्टले नै सबैभन्दा के भने मिठो खानुपर्छ यो दुनियाँमा कम्युनिस्टले नै सबैभन्दा राम्रो लाउनुपर्छ कम्युनिस्टले नै कम्युनिस्टहरू नै सबैभन्दा राम्रो घरमा बस्नुपर्छ तर एक्लै होइन म भुइँमा हिँड्छु किनभने सबै अब कमरेडहरूलाई म गाडी दिलाउन सक्दिनँ अहिले कम्युनिस्टहरूले चाहिँ के भनेदेखि एकदम सुँगुरले जस्तो खानुपर्छ भन्ने परिभाषा त गलत हो सबैभन्दा मिठो कम्युनिस्टले खानुपर्छ साम्यवाद भनेको सबभन्दा मिठो खानको लागि हो बराबरीको लागि हो अब तर एक्लै होइन मिठो खान्छ त्यो त सामन्त हो के को कम्युनिस्ट सबैभन्दा राम्रो घरमा कम्युनिस्ट बस्नुपर्छ तर एक्लै होइन सबैभन्दा राम्रो कपडा कम्युनिस्ट लाउनुपर्छ एक्लै होइन लेखियो साथीहरूले गजब पनि मान्नु ओहो ल सरहाराकरणको नयाँ परिभाषा ल्याउनु भएछ त ल्याउनु पऱ्यो नि त समानता यथार्थ भनेको के हो त्यसमा हाम्रो नेतृत्व चुक्दै गएको छ हाम्रो नेतृत्व बढी नकारात्मक भाषामा त भनि नहालौँ ठिक ठिकै मध्यम भाषामा भनौँ सम्भ्रान्त वर्गीय जीवनशैलीमा पतन भइरहेको छ बडा राम्रो कुरा भन्नुभयो तपाईँले साँच्चै एकदम मर्मस्पर्शी रहेछ नि त्यो मानिसलाई जसबाट म के भनेदेखि चाहिँ म पनि पीडित छु सडकमा तपाईँको चाहिँ धुलो पुज्दै पसिना पुज्दै म हिँडिरहेको हुन्छु मेरो नेता मेरो समकक्षी नेता गाडीमा हुइकिनुहुन्छ तपाईँलाई धुलो र हिलो छ्याप्दै हिँड्नुहुन्छ म एउटा बुझ्ने मान्छेलाई त चित्त दुख्छ बिचरा त्यो मजदुर किसान जनसाधारणलाई किन झोक चल्दैन त्यो सम्भ्रान्त वर्गीय जीवनशैलीमा हाम्रा नेताहरू पतन हुनुभयो अब कि त
यस्तो सम्भ्रान्त वर्गीय चिन्तन र जीवनशैलीकाले जित्नु पर्यो माओवादी आन्दोलन भित्रै एमाले काङ्ग्रेस त धेरै परको कुरा भयो अब त्यो प्रवृत्ति र त्यो चिन्तन त्यो शैलीले जित्न सकेन भने सर्वहारा जीवनशैलीले जित्छ सर्वहारा वर्गीय जीवनशैलीले जित्यो भने बाह्र बजाइन्छ मजदुरहरू अब सचेत हुँदै आएका छन् किसानहरू सचेत हुँदै आएका छन् तपाईँलाई भनौँ नेपाली समाजमा जनयुद्ध जनआन्दोलनले यति ऐतिहासिक चाहिँ परिवर्तन गर्यो भित्र सार तत्त्व बाँकी समग्रमा बाँकी छ नेपालको दलितलाई दलित भन्दा उसले स्वीकार गर्छ दलिएको हुनाले त्यो शब्द राख्यो होला जस्तो लाग्छ शूद्र भन्यो भने नेपालको दलित कसैले अब स्वीकार गर्दैन पैदल हुनेको भइहाल्नु भयो परिवर्तन त्यो 3000 वर्षको चेतनाको परिवर्तन हो म 39 सालमा काठमाडौँ आएँ जनयुद्ध अगाडिको काठमाडौँको बस टेम्पोहरूमा महिलाहरूको यात्रा 63 सालपछि म आएँ मलाई गजब लाग्यो यहाँको यात्रा पब्लिक बसमा सार्वजनिक बसमा टेम्पोमा महिला पुरुष बराबरी यात्रुहरू देखेँ गजब लाग्यो कि एकजना कोही महिला चाहिँ तपाईँको टेम्पो ड्राइभर छन् अरे मलाई गजब लाग्यो देख्न पाए त हुन्थ्यो त्यत्रो जनयुद्ध लडेर आइयो तर महिलाहरूको जीवनमा के परिवर्तन भयो भन्ने चासो थियो एक दिन मैले परिचय गरेँ त अप्ठ्यारो भयो म यात्रु महिलाले चलाएको छैन टेम्पोमा चढेँ एकदम मनमनै खुसी भएँ त भइसकेपछि अहिले काठमाडौँको सडक बजार र गाडीहरूमा महिला पुरुष बराबरी यात्रा यात्रीहरू हामी देख्न सक्छौँ त्यो चेतनाको दृष्टिकोणले जागरणको दृष्टिकोणले निकै ठुलो परिवर्तन हो र यसलाई चाहिँ नि तपाईँको संस्थागत गर्नु पर्यो राज्य भन्ने तत्त्वमा बाँकी रहेको त्यो हो र छोडिदिने हो कि भन्ने आशंका चाहिँ किन भन्नु होला भने औल्ठोले कुटिएको कुकुर बिजुली चम्किँदा तर्सेन भने त्यो कुकुर नभएर जीवित नभएर त लास हो कुकुर त मैले हुन सक्नुपर्छ आफ्नो स्वभाव हुन सक्नु पर्यो होइन जो उसको के स्वभाव भन्ने कुरा चाहिँ नभएदेखि त म त लास हुन्छु निरन्तर तिखार्ने र परिवर्तन निरन्तर जरुरी छ बडा राम्रो कुरा भन्नुभयो अब म तपाईँको ध्यान नि राजनीतिमा काहीँ न काहीँ नैतिकता भन्ने चिज महत्त्वपूर्ण हुन्छ कि अब यहाँ कस्तो रह्यो भने तपाईँको पार्टी अहिले सरकारमा छ अर्थात् तपाईँको सरकार छ तपाईँको पार्टीकै सरकार छ भन्नु पर्यो होइन शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ तपाईँका महत्त्वपूर्ण नेताहरू उप प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ एकातर्फ प्रमुख प्रतिपक्षसँग तालमेल मात्रै होइन पार्टी एकीकरण गर्ने भनेर घोषणा भइसक्यो तर त्यो मन्त्रीहरूले उहाँले राजीनामा दिनु भएको छैन यसले काहीँ न काहीँ न्यु खोज्ने र बखेडा उत्पन्न हुन सक्ने अवस्थातर्फ नेपालको राजनीति उन्मुख छ यस कारण कि शेरबहादुरजीले हिजो एउटा झडारो हानिदिनु भयो कमल थापा लगायत उप प्रधानमन्त्री बिना विभागी घोषणा गर्नुभयो अब राष्ट्रपतिसँग शपथ पनि लिनु होला उहाँहरूले गर्नुहोला के हुनसक्छ भन्ने अनुमान गर्दैछन् भने तपाईँका पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले अरू नसके पनि त्यो प्रधानमन्त्री सिस्टम हो नि यो प्रधानमन्त्री पद्धतिमा उहाँले मन्त्रीहरूको त्यो विभाग मन्त्रालय परिवर्तन त गर्न सक्नुहुन्छ निकाल्न नसके पनि अथवा संविधान काहीँ बाधक छ भने पनि कमल थापा लगायत कतिपय अरू पार्टीका पनि मधेस केन्द्रित पार्टीका मानिसहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिने तपाईँका मन्त्रीहरू चाहिँ बिना विभागीयमा रूपान्तरित हुने यस्तो अवस्थातर्फ उन्मुख छ यो किन माओवादीले यति छोटो समयका लागि त्यो लुछाचुडी गरेर छोड्दै नछोडेको हो यो त काहीँ न काहीँ नैतिक विषय पनि हो नि भन्ने ठुलो एउटा चर्चाको विषय छ भलै राजनीतिक रूपले तपाईँलाई बोल्न अप्ठ्यारो होला त्यस कारण मैले अलिकति थपिदिए के भन्नुहुन्छ तपाईँ यस सवालमा मलाई यस सम्बन्धमा बोल्न के अप्ठ्यारो छैन अब दलीय नै दलीय अब चरित्र र यो प्रधानमन्त्रीय प्रणाली मा नैतिकताको प्रश्नले छोड्नु नै पर्छ तपाईँले भन्नुभएकोमा एकजना लोकतन्त्र बुझ्ने स्वत सहमत हुनुपर्छ तर अब के गर्ने होला के गर्नुहुन्छ भन्ने कुरा चाहिँ नेतृत्व अध्यक्षहरूले सल्लाह गर्नुहुन्छ यसै गर्नुपर्छ भन्ने मेरो त्यसमा भनाइ रहेन यो मान्यता दृष्टिकोण मात्र मैले बताएँ तपाईँलाई बताइदिउँ स्मरण गराउँ कि खड्ग ओली नेतृत्वको सरकार ढालेर
यो सरकार बनाउनको निम्ति निर्णायक पहल हामीले गरेका थियौँ कारण के थियो भन्दाखेरि चाहिँ खरौली सोह्र बुद्धेको भद्र सहमतिको आधारमा प्रधानमन्त्री हुनुभयो माओवादीको समर्थनमा भइसके पछाडि चाहिँ राम्रो जति जम्मै एमालेको झोलीमा नराम्रो जति चाहिँ के भनेदेखि माओवादीकोमा अस्ट्रेलिया भ्रमण गर्न प्रचण्ड जाने भन्दा पनि त्यो पक्राउ गर्ने अग्नि खरेल के मन्दिरा शर्मा सुभाष नेम्बाङको चाहिँ नि षड्यन्त्र खड्गोलीको निर्देशनबाट यो भइसकेपछि त मान्नु भएन ढालियो अब त्यो भागेर प्रचण्ड प्रधानमन्त्री हुनुभयो त्यसैको उपजको रूपमा देउवा प्रधानमन्त्री हुनुभयो अर्को के हो भनेदेखि चाहिँ अब कम्युनिस्ट नामको हरियो सर्प भनेर बुझ्छु म एमालेलाई कम्युनिस्ट कामको चाहिँ छैन नामको अब त्यसलाई हामी मार्क्सवादीहरू संशोधनवादी भन्छौँ संशोधनवादीलाई चिहानमा नपुरिकन क्रान्तिकारी मार्क्सवादीको जीवन हुँदैन र मार्क्सवादी क्रान्तिकारीलाई चिहानमा नगाडिकन चाहिँ फेरि संशोधनवादीको जीवन हुँदैन अहिले एमालेको नेताहरू खुब फुर्ती गर्दै हुनुहुन्छ नेपालमा माओवादी जनयुद्ध नभइदिएको भए एमालेको उहिले काम पुगिसक्थ्यो मदन भण्डारी जीवराज आशीर्वाद थाली त सकेकै थिए विदेशी साम्राज्यवादीहरूले यी कोही टिक्न सक्ने अवस्थामा हुन्थेनन् तर के हो भने माओवादी क्रान्तिकारी आइसके पछाडि ए यो अलिकति क्रान्ति विरोधीलाई चाहिँ अब ढाप मार्नुपर्छ भनेर साम्राज्यवादहरूले चाहिँ उसलाई संरक्षण गरे त भइसकेपछि त्यसो हुनाले हाम्रो मतदाता कार्यकर्तामा भ्रम पर्ने कम्युनिस्टै कम्युनिस्ट अब तपाईँको चाहिँ काङ्ग्रेससँग सम्बन्ध सहकार्य गर्दाखेरि के हुन्छ भने आफ्नो जनमत सुरक्षित हुने काङ्ग्रेसको मान्छे अपवाद बाहेक माओवादी हुँदैन माओवादीको मान्छे अपवाद बाहेक काङ्ग्रेस हुँदैन आफ्नो वर्ग कित्ता जनमत सुरक्षित रहन्छ अहिले चाहिँ फेरि प्रचण्ड लगायत नेताहरूले प्रचण्डकै अब कमरेड प्रचण्डकै अब नेतृत्वमा त्यो भाँडामा हाल्नु भएको छ अब मलाई त के लाग्छ भने एकताबाट के भनेदेखि चाहिँ प्रचण्ड फर्किनुहुन्न मात्र यो निर्वाचन छ पार्टी एकताबाट फर्किनुहुन्न त्यो चाहिँ फर्कियो पछाडि फर्कियो भने प्रचण्ड को चाहिँ नि अब निर्णयमाथि कदममाथि बहुत ठुलो प्रश्न खडा हुन्छ त्यसो हुनाले उहाँ फर्कनुहुन्न यो मैले अब तपाईँको ठानेर नै कसैले भनिदिएर बुझेर भने ठानेर नै आक्रामक ढङ्गले प्रश्न उठाएर सङ्घर्ष गर्नुपरेको हो अब उहाँ फर्किनुहुन्न अब प्रचण्ड फर्किन चाहनु अब त्यो चाहिँ नि अब जे पर्ला भनेर फर्किनुभयो माओवाद र पहिचान एमाले पङ्क्तिले अस्वीकार गर्दा फर्किनुभयो भने पनि माओवादी केन्द्रको एउटा तब्का चाहिँ एमालेमा जान्छ यो तयारी भयो अब यो राम्रो चाहिँ नि यो धरातल बन्यो त भइसकेपछि जो माओवाद र पहिचान छोड्ने साथीहरू जानुभयो भनेदेखि अब दुःख व्यक्त गर्न बाहेक हामीसँग हुँदैन दलीय व्यवस्था त चाहेको दलमा जाने चाहेको दल बनाउने वस्तुगत अब जनपक्षी होला नहोला छुट्टै अधिकार सबै नागरिकलाई नेपालीहरूलाई छ त्यसो हुनाले नै मैले गम्भीर प्रश्न उठाइराखिएको हो अब एकतामा प्रचण्ड सहमत यदि हुनु भएन भने चुनावपछि बहस होला छलफल होला विविध होला प्रचण्ड सहमत हुनु भएन भने वा एकताको विपक्षमा प्रचण्डको कदम भयो भनेदेखि एमालेको सम्पूर्ण षड्यन्त्र लागेर प्रचण्ड भनेको चाहिँ के हो भन्ने कुरा नयाँ परिचय गरिदिनेछन् राजनीतिकले नाकाम बनाइदिन्छन् भन्ने मलाई लाग्छ बडा अप्ठ्यारो भएछ नि त अब यत्रो परिवर्तनकामी पार्टी अब काहीँ न काहीँ नेकपा माओवादी केन्द्र अप्ठ्यारो बाटोतर्फ उन्मुख भएछ पैसा चाहिँ नेताहरूले बिगार्नु हो मैले सोह्र गतिको बैठकमा भने अहिले पनि छोटोमा तपाईँसम्म दोहोऱ्याउँ कि आउने पाँच वर्ष वा संविधान कार्यान्वयनपछिको अर्को एउटा निर्वाचनसम्म माओवादी नै भएर प्रयास गरौँ हाम्रो पार्टीका धेरै चाहिँ 80% उम्मेदवारहरू अस्ति स्थानीय चुनावमा 40 वर्ष मुनिका छन् जित्ने पनि 23% छन् हार्ने पनि 23% छन् कसरी हारियो कसरी जित्ने होला भनेर तिनीहरूले भुक्त भोगेका छन् त्यसलाई समृद्ध गरौँ मद्दत गरौँ आउने चुनावमा हामी प्रगति गर्छौँ यदि आउने चुनावमा पनि दुर्गति हुनुहुन्छ भने जे भन्नुहुन्छ मान्ने पनि भनेको हो तर त्यो नयाँ पुस्ताका युवाहरूलाई प्रशिक्षित गर्ने तर्फ भन्दा यता निर्वाचन भनिसकेपछि निर्वाचन त फेरि चाहिँ म विरोधी होइन को को बहिष्कार त मैले त बहिष्कार गर्दिनँ किनभने गणतन्त्र नेपालको संविधान कार्यान्वयनको चाहिँ नि अब निर्वाचन हो यसको पक्षमा त मैले डट्नुपर्छ
त भइसके पछाडी निर्वाचनमा सहयोग गर्ने हुँदै जाँदा जो मुख्यमन्त्रीको प्रश्न थियो भदौ 13 गते मुख्यमन्त्री उम्मेदवार गोपाल किराती भनेर प्रदेशमा हामीले निर्णय गर्यौं पहिला त एकजना युवा साथीलाई नाम अहिले भनिहाल्दा उपयुक्त नहोला उहाँलाई चाहिँ नि के भन्दिकि उम्मेदवार घोषणा गरेर जानु पर्छ भनेर अनौपचारिक छलफल गरिदै थियो तर स्थानीय चुनावमा भारी रूपमा पराजित भएपछि अब इन्चार्जले नै आड गर्नुपर्छ नवादी कहाँबाट चुनाव अभियान थाल्ने भइसकेपछि पराजित माओवादी सम्हाल्न र उच्च केन्द्रीकरण प्रदेशको तहमा आर्जन गर्नको निम्ति प्रस्ताव गरियो साथीहरूले हुन्छ भन्नुभयो अनि प्रदेशबाट हामीले यहाँ सिफारिस गर्यौँ 16 गतेदेखि अब भत्कियो चुनाव चिन्ह आफ्नै भन्ने त छ तर दिमागमा चाहिँ दिमागमा निकै ठुलो ध्वंस भयो जोगियो भने चाहिँदैन भन्ने कुरा चाहिँ नि हुँदै आउँदा दिमागी मानसिक मनस्थितिको कुरा मात्रै नभएर अब एमालेको घेराबन्दीको मुख्यमन्त्री हुनु पर्यो माओवादीको भोटले मात्रै त पुग्दैन मैले हिसाब गरेको त काङ्ग्रेससँग गठबन्धन थियो प्रदेशमा किमा भन्नु होला भने सङ्घीयता लगायतको विषयमा सङ्घीय आयोग लगाएको विषयमा चाहिँ संविधान संशोधन गर्न काङ्ग्रेस अग्रसर भयो एमाले त संसदमा प्रस्तुत गर्दै दिएन पहिलो चरणको बुटोबलमा के गर्यो दोस्रो चरणमा यो के गर्यो त्यसो हुनाले यो हदै अनुदार छ एमाले त्यसो हुँदाखेरि यो पहिचान एक नम्बर प्रदेशको नाममा केही न केही काङ्ग्रेस अब अगाडि बढ्नेछ र उसँग तालमेल गरेर मुख्यमन्त्री हुने गठबन्धन गरेर भन्ने हिसाब थियो तर चाहिँ नि अब एमालेसँग गर्नु पर्यो काङ्ग्रेससँग मैले गर्न खोजेँ भने त म त अनुशासनको कारवाहीमा पर्ने भइहाल्यो एमालेको घेराबन्दीको मुख्यमन्त्री भएर सिनका मान्न सकिन्न नसक्ने भएपछि बुख्या छ वक्तव्यमा मैले भनेको छु बुख्या छ मुख्यमन्त्री त्यसमा पनि गोपाल किराती केपी ओलीको कट्टर आलोचना होइन त्यो आलोचना विरोध त विचार राजनीतिमा हामी गर्छौँ त माओवादको सिद्धान्त र पहिचानको मुद्दा अब एमाले समूहले मानिदियो भनेदेखि चाहिँ खड्ग ओलीलाई अध्यक्ष मान्न मलाई कोही समस्या छैन अघि नै कमल थापाको अनुहार भन्ने त होइन त्यसमा उहाँ सहमत हुनुपर्छ अब त्यसमा प्रचण्डले उहाँलाई सहमत गराउन सक्नुपर्छ अन्यथा विलय हुन्छ यसरी मुख्यमन्त्रीको प्रश्न पनि अब धेरै साथीहरूको हुनुपर्छ भन्नुभयो त्यसै भएर हुँदैन अब हामी संशोधनवादी भन्छौँ हो पश्चिम बङ्गाल भारतको ज्योति बसु मुख्यमन्त्री अब के अरे चारु मजुमदारको रगत पिउने संशोधनवादी हो तर पनि फेरि एउटा मान्यता कायम राखे प्रधानमन्त्रीको प्रस्तावित भए केही वर्ष अगाडि 10-15 वर्ष अगाडि ठुलो व्यक्तित्व भनेर होला प्रधानमन्त्री प्रस्तावित गरे तर ज्योति बसुले स्वीकार गरेन त अनुकूलता नैतिकता नहेरिकन के भनेदेखि चाहिँ सत्ताको कुर्सीमा हामफाल्ने जुन चाहिँ यो के भन्ने जनावर राजनीतिमा काहीँ न काहीँ नैतिक मूल्य मान्यता आदर्श होइन यस्तो व्यक्तित्व पनि देखिनुपर्छ ताकि त्यो पुँजीको रूपमा समग्र समाजलाई जाओस् तपाईँको चाहिँ नि जनावर प्रवृत्ति छ कुकुरले पनि जे पायो जहिले पायो त्यहाँ खाँदैन सबैभन्दा फोहोरी कुरा खान्छ मान्छेको दृष्टिमा फोहोरी कुरा खान्छ तर जहिले पनि त खाँदैन कुकुरभन्दा गई गुज्रेका मानिसहरू देश चलाउने ठाउँमा पुगेका छन् भनेदेखि चाहिँ त अब मैले त लोभ गर्नु हुँदैन मन्त्री भइ नै सकियो मन्त्री भएको मान्छे त प्रधानमन्त्री हुन गर्नुपर्छ पार्टी सम्हाल्नको लागि मुख्यमन्त्री चाहिँ मैले चाहिँ नि के प्रस्ताव गरेँ साथीले हुन्छ भन्नुभयो माओवादी सम्हाल्नको लागि मुख्यमन्त्री म तयार भएको हो एमाले सम्हाल्नलाई किन चाहिएको छ मुख्यमन्त्री अब म कार्यक्रमको अन्तिमतिर आएँ अब एउटा चाहिँ बताइदिनुहोस् त चुनावको कुरा भयो सारा कुरा भयो विकास भएको राजनीतिक घटनाक्रम कुरा तर काहीँ न काहीँ एक खाले मानिस राष्ट्रपति र प्रधानमन्त्री बिच अलिकति द्वन्द्व चर्काउने र यसले हुने भनिएको आगामी चुनाव हुँदैन कि भन्ने त्यो लवज पनि प्रयोग हुन थालेको छ किनभने माओवादी केन्द्रका मानिसले मन्त्रीबाट नचोड्ने अब शेरबहादुरजीले निकालिदिने या अर्को कदम चाल्ने यसले गर्दा चुनाव पनि हुँदैन कि क्या हो राजनीति अर्को ढङ्गले जान्छ कि क्या हो किनभने आजबाट त संसदको पनि समाप्त भयो संसदको आयु सांसदहरू सबै अब अन्य बाटो लाग्ने भयो अर्थात् उहाँहरूको अब बाँकी रहेन
त्यसपछि त्यहाँ जवाब पनि प्रधानमन्त्री दिनु पर्दैन उहाँले जे गर्ने काम हो त्यो सर्वहारले आफू गर्नुहुन्छ नि प्रधानमन्त्री पद्धतिमा त्यस्तो हुन्छ त्यसैले समस्यातर्फ पनि उन्मुख हुँदैछ कि अब नेपालको राजनीति भन्ने पनि काही न काही दृष्टिकोण छ छोटकरी यहाँ बताइदिनुहोस् यस बारेमा के भन्नुहुन्छ आफ्नो वर्गीय राजनीति सुरक्षाको निम्ति काङ्ग्रेससँग तालमेलको पक्षमा हो म चाहिँ तर शेरबहादुर देउवाको रेकर्ड कहिल्यै राम्रो छैन जहिले पनि उहाँले प्रतिगमनलाई साथ दिनुभएको छ यस पटक त्यसो गर्नु हुने छैन भन्ने हामी आशावादी छौँ राजाकालको जनता त्यस्ता थिए सघाइन्थ्यो बिचरा विद्रोह गर्न गणतन्त्रकालको जनता यदि प्रतिगमनको हरकत गरिन्छ भने त्यसलाई चाहिँ नि तपाईँको कुनै सानातिना शक्तिले नियन्त्रण गरेर हुँदैन त्यसमा चाहिँ नि तपाईँको अब कसरी जाने त के हुन्छ र कसरी जाने भन्ने प्रचण्ड गम्भीरले अब जान्ने हुन्छ उहाँले भन्नुहोला अन्तमा तपाईँलाई मैले के भनिदिउँ भन्दाखेरि सुरुदेखि नै जातीय क्षेत्रीय उत्पीडनको विरोध गर्ने तपाईँ भन्नुभएको थियो छुट्याइमा हालौँ यो अवसरमा कि 800 जिल्लाको अवधारणा 800 जिल्लाको नयाँ नेपालको अवधारणा 65 सालमा राज्य पुनर्संरचना मन्त्री हुँदा मैले प्रस्तुत गरेको निर्माण गरेको अहिले 753 स्थानीय अधिकार सम्पन्न स्थानीय तह बन्यो जिल्ला नभनेर मलाई त्यत्रो आपत्ति छैन अधिकार सम्पन्न भयो यो प्रशासनिक सुगमता र नयाँ सहरीकरणको योजनाको निम्ति त्यो क्षेत्रीय उत्पीडन अन्त्यको निम्ति निर्माण गरिएको धारणा थियो लागू भयो यता जातीय सवालमा चाहिँ उत्पीडित जातिको सवालमा अलिअलि समावेशी भए केही केही समानुपातिको मान्छेहरू त्यहाँ पुगेर चाहिँ यसो उफ्री पाफ्री गर्दैछन् अब माओवादकै विरोधी विरुद्धमा तर चाहिँ फेरि सामुदायिक रूपले ती आए अब माओवाद र पहिचान त्यो पहिचानभित्र धेरै छ माओवादभित्र जनयुद्ध भन्नु पऱ्यो साथीहरू भन्नुहुन्छ माओवादभित्रै जनयुद्ध पनि व्याख्या गरौँला त्यसो हुँदै आएको हुनाले वर्गीय जातीय क्षेत्रीय महिला उत्पीडनको अन्त्य गर्नुपर्छ स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्छ अनि नयाँ नेपाल हुन्छ त्यसको निम्ति बाँच्नुपर्छ त्यसको निम्ति मर्नुपर्छ भनेर हामी आयौँ गोपाल किरातीको भूमिका काहीँ न काहीँ काम लागेछ स्थानीय तहको सम्पूर्ण चुनावले तपाईँले 800 जिल्लाको कल्पना गर्नुभएको थियो 753 काहीँ न काहीँ थियो म ठुलो कुरा भनिदिउँ स्थानीय तह पुनर्संरचना सम्बन्धमा गोपाल किरातीले वैज्ञानिक मान्नुपर्छ हस् कार्यक्रममा आइदिनु भयो अब राजनीति विकास हुँदैछ अब यो कसरी कोर्समा जान्छ अनि त्यसपछि फेरि के अर्को ढङ्ग हो नि फेरि तपाईँ अलिक प्रष्ट वक्ता हुनुहुन्छ नि मजा पनि हुन्छ तपाईँसँग कुरा फेरि कुराकानी गरौँला कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँलाई धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो गोपाल किराती नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री सचिवालय सदस्य म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार